आजको यो भिडियोमा हामी डिस्कस गर्ने गरेछौँ कि जनरल माइक्रोबायोलोजी हामी सुरु गरेका छौँ के हुन्छ माइक्रोबायोलोजी पुरै खत्म गर्न आएको छौँ यो सिरिजमा के हुन्छ स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन स्टेरिलाइजेसन भनेको कम्प्लिट डिस्ट्रक्सन अफ के हुन्छ कम्प्लिट डिस्ट्रक्सन अफ द रिमुभल अफ अल द फर्म अफ द माइक्रोबियल लाइफ इन्क्लुडिङ स्पोर स्टेरिलाइजेसन मतलब के हुन्छ स्पोर पनि मार्दिने ब्याक्टेरियालाई पनि मार्दिने ठिक छ यसो पनि मार्दिने अनि ब्याक्टेरियालाई पनि मार्दिने मेथड भनेको हिट एउटा हिटबाट गर्न सकिन्छ त मोइस्ट चिज अटोक्लेभबाट गरिन्छ अटोक्लेभमा के हुन्छ कि 15 PSI प्रेसर 15 मिनटको लागि युज गरिन्छ जसले गर्दाखेरि टेम्परेचर इन्क्रिज हुन्छ जसले गर्दा डिनेचुरेसन अफ प्रोटिन डिनेचर भएर गइहाल्छ सर्जिकल इन्स्ट्रुमेन्टको लागि युज गरिन्छ यो कल्चर मिडिया ट्रेसिङको लागि युज गरिन्छ मोस्ट हिट युज गरिन्छ अटोक्लेभमा अर्को इन्डिकेटर अटोक्लेभको इन्डिकेटर के हो हाम्रो त्यो केमिकल इन्डिकेटर भनेको हाम्रो बौडिक टेप हो बाउडिक टेप चेन्ज कलर चेन्ज हुन्छ यसमा बौडिक टेपमा त्यसपछि के हुन्छ कि बायोलोजिकल हाम्रो स्पोर स्ट्रिप्स अफ द जियो ब्यासिलस एस्ट्रियो थर्मोफिलस जुन छ नि यो हाम्रो के हुन्छ यो हाम्रो इन्डिकेटर हो हाम्रो याद गर्नु पर्यो भने यो भनेको जियो ब्यासिलस एस्ट्रियो थर्मोफिलस यो हाम्रो अटोक्लेभको भयो त्यसपछि आउँछ ड्राई हिट हट एयर ओभन ड्राई हिटमा के हुन्छ कि ड्राई हिट हट एयर ओभनमा के हुन्छ कि 160 डिग्री टेम्परेचर 2 घन्टाको लागि युज गरिन्छ अथवा 170 डिग्री टेम्परेचर 1 घन्टाको लागि युज गरिन्छ जसले गर्दा अक्सिडाइज सेलुलर कम्पाउन्डलाई अक्सिडाइज गरिदिन्छ अनि के हुन्छ के को लागि युज गरिन्छ त हाम्रो ग्लासवेयरको लागि युज गरिन्छ वेल्सको लागि युज गरिन्छ अनि पाउडरको लागि युज गरिन्छ त्यसपछि बोइलिङ भनेको 100 डिग्री फर 10 मिनटको लागि डिसइन्फेक्ट नट स्टेरिलाइज गर्दैन किन डिसइन्फेक्ट भनेको स्पोर नमार्नु हो डिसइन्फेक्ट भनेको स्पोरलाई नमार्नु हो इन्क्लुडिङ स्पोर तर हाम्रो स्टेरिलाइजेसन भनेको स्पोर पनि मार्नु हो तर हाम्रो यो के हुन्छ कि बोइलिङमा के हुन्छ कि स्टेरिलाइजेसन हुँदैन किनभने त्यसमा स्पोर किल हुँदैन अर्को भनेको पास्चुरेसन भनेको के हो कि हाम्रो मिल्क हिट ट्रिटमेन्ट फर द लिक्विड लाइक जस्तै मिल्क भयो मिल्कको लागि पास हुन्छ रिड्युस द माइक्रोबियल लोड अब मिल्कबाट एउटा माइक्रोबियल लोड घटाउनु छ अथवा डिस्ट्रोय द प्याथोजन गर्नु छ भने हामी के गर्छौँ पास्चुरेसन गर्छौँ पास्चुरेसन गर्नुमा के हो कि यो 60 डिग्री टेम्परेचर 30 मिनटको लागि युज गरिन्छ अथवा 72 डिग्री टेम्परेचर 15 सेकेन्डमा गरिन्छ त्यसपछि हाम्रो कुल गरिन्छ यो भनेको के हो हाम्रो फिल्ट्रेसन अब त्यसपछि आउँछ फिल्ट्रेसन हाम्रो के हुन्छ यो स्टेरिलाइजेसनमा हाम्रो फिल्ट्रेसनबाट कसरी गरिन्छ रिमुभल अफ माइक्रो फ्रम द लिक्विड अर एयर युजिङ द मेम्ब्रेन फिल्टर मेम्ब्रेन युज गरेर राम्रो गरिन्छ हेपा फिल्टर हुन्छ एउटा हेपा फिल्टर एयर मेम्ब्रेन फिल्टर हुन्छ हिट सेन्सिटिभ लिक्विड लाइक भ्याक्सिन एन्टिबायोटिकको लागि युज गरिन्छ यो त्यसपछि आउँछ हाम्रो रेडिएसनमा के हुन्छ कस्तो आयोनाइजिङ रेडिएसन गामा रे एक्सरे युज गरिन्छ ड्यामेज डिएनए गरिन्छ ब्याक्टेरियाको डिएनए ड्यामेज गरेर अथवा हिट सेन्सिटिभ हुन्छ हिट सेन्सिटिभ लाइक द प्लास्टिक के हुन्छ हिट सेन्सिटिभ टुल्सहरू युज गरिन्छ प्लास्टिक भयो सुचर्स भयो डिस्पोजल मेडिकल डिभाइसेस भयो यो हिटले गर्न सकिँदैन त्यसलाई फिल्टर रेडिएसनबाट गरिन्छ नन आयोनाइजिङ रेडिएसन भनेको के हो कि युभी लाइट युज गरिन्छ ड्यामेज डिएनए गर्छ थाइमिन डाइमरमा थाइमिन डाइमर त्यसपछि युज टिटिटिए 80 के हुन्छ डबल बन्ड हुन्छ यसलाई तोड्न ब्रेक गर्न इजी हुन्छ हाम्रो डिएनएमा त्यहीमा थाइमिन डाइमरले ड्यामेज गर्छ जसले गर्दा डिएनए डिस्टर्ब हुन्छ डिएनए ड्यामेज हुन्छ हाम्रो के हुन्छ ब्याक्टेरियाको त्यसपछि के छ युज फर द सर्फेक्स डिसइन्फेक्टको लागि युज गरिन्छ सर्फेस डिसइन्फेक्टको लागि हुन्छ एयर प्युरिफिकेसन लाइक पुवर पेन्ट्रेसन हुन्छ त्यसको लागि युज गरिन्छ यसको पुवर पेन्ट्रेसन हुन्छ त्यसपछि केमिकल मेथड भनेको कोल्ड स्टेरिलाइजेसन भन्छ त्यसलाई त्यस्तै के हुन्छ गुल्टाअल्डिहाइड भयो गुल्टाअल्डिहाइड भयो यो चाहिँ हाई डिसइन्फेक्ट स्टेरिलाइजेन्ट हो पर इन्डोस्कोप के हुन्छ हाई हिट सेन्सिटिभ इन्स्ट्रुमेन्टको लागि त्यसपछि के आउँछ हाम्रो इथाइलिन अक्साइड ग्यास आउँछ अर्को एजेन्ट हो जुन के गर्छ कि हिट सेन्सिटिभ मोइस्चर सेन्सिटिभ प्लास्टिक हट लङ्स मेकानिजम्स अर हाइली टक्सिक फ्लामेबल टुल्सहरूको लागि हामीले टुल्स अर थिङ्सको लागि हामीले युज गर्न सकिन्छ इथाइलिन अक्साइड ग्यास त्यसपछि एउटा डिसइन्फेक्ट भनेको के हो रिड्युसन प्याथोजेनिक डिसइन्फेक्ट भनेको प्याथोजनलाई घटाउनु तर त्यसको स्पोर चाहिँ नमार्ने नट नेसेसरी स्पोर चाहिँ त्यसको मारिँदैन के हुन्छ कि एन्टिसेप्टिक युज गरिन्छ त्यसको एन्टिसेप्टिकमा के हुन्छ हाम्रो आयोडिन भयो प्रोभिडाइन आयोडिन भयो क्लोरहेक्सिडिन भयो अल्कोहल भयो फिनोल भयो यिनीहरू युज गरिन्छ हाम्रो एन्टिसेप्टिकको रूपमा त्यसै डिसइन्फेक्ट सेभ फ्रम द लिभिङ टिस्यु युज अन द लिभिङ टिस्यु जस्तै हाम्रो ह्यान्डमा कुनै घाउ भएछ अथवा केही कट भएछ भने केही सुचर भएछ भने त्यसलाई डिसइन्फेक्ट गर्नको लागि हामीले एन्टिसेप्टिक युज गरिन्छ त्यसपछि कमन डिसइन्फेक्ट भनेको 70% इथानल आइसोप्रोनल प्रोटिन डिनेचर गर्छ यसले के हुन्छ 70% हाम्रो इथानल आइसोप्रोपोनलले हामी के भन्छ प्रोटिन डिनेचर गर्छ हेलोथेन
के भन्छ यो क्लोरिन आयोडिनले के भन्छ अक्सिडाइजिङ एजेन्ट बुझाएर बनाउँछन् जसले गर्दाखेरि ब्याक्टेरिया अर्गानिजम किल हुन्छन् फिनोल बनाएर डिस्टर्ब अल द सेल वाल एन्ड मेम्ब्रेन जसपछि सेल वाल एन्ड मेम्ब्रेन गर्छ त्यसपछि क्वाटर्नरी एमोनियम कम्पाउन्ड क्युएक्स क्वाटर्नरी एमोनियम कम्पाउन्ड पनि हाम्रो के हुन्छ डिस्टर्ब गर्छ सेल मेम्ब्रेनलाई अब हामी ब्याक्टेरिया स्ट्रक्चर